Good morning, everyone. Sabai mero YouTube and Facebook ka sabai sabai saathiharu lai. Fei pani mero channel ma swagat cha. Aaja hami Siliguri ma, hami dega sarbal ma chhau. Ra ma sanga cha mero chori. Hello, bandeu. Good morning, sabai sabai lai. Aaja hami dega sarbal ma. Ra aile ta yo morning to you. Aaja hami morning mai aideko. Ani ek dui wata shopping here, just so here we go. So, here we go. So, here we I'm going to go to Forever 21. I'm going to go to Forever 21. I'm going to go to Forever 21. Kinna taxa ule yo abo bridesmaid bhako chha lagaunu parne lagaunu atek chai this is so good yo pani ramro cha yo heel lagaya ni chhan bhare hm yo heel lagaya ni chhan bhare yasma chai lu chito kun chai lane ho haina ma bichawa This is a matching pot. No, but in the Barbie car, when you ram roy, oh, this is your matching gun bonners. That's the day you. We are scorched Ramro de Gay, dear Matthew, which I look swine up. So nice skirt. Oh, so terrible. I'm going to go. Wow. Ramro Ramro collections are going to go forever 21 Miley.
त्यो सुजहरूमा पनि छ आएको छ हङकङ मार्केटमा मार्केटभित्र पसेको छ मार्केटमा एक दुईवटा सौदाहरू एक दुईवटा सामानहरू छ सो त्यहाँनिर हामी जाँदैछु भैयाहरूले हात छ पछाडिबाट एक्साइटेड भिडियोमा आउँछ भनेर के किन्ने अरे अब जे राम्रो देख्छ जे राम्रो देख्छ त्यही किन्ने है सन्सन्छ त मार्केट आज त मार्केटको दृश्य आजको यता जाउँ त अगाडि ए हामी त्यही दोकानबाट निस्केको है अघि के लिने होला बजार तुरिन भइहाल्छ नि उयाँनिर भइहाल्छ छैन रहेछ यता त खोइ उयाँनिर एक दुईवटा स्कर्टहरू भएको जस्तो लागेको थियो हेरौँ त हङकङ मार्केटमा हङकङ मार्केट एक दुईवटा यसो खिजिरमिजिर सामानहरू लिनु आएको खोइ भन्ने जस्तो के देख्दिनँ त लिनु आएको बेलामा चाहिँ स्लिपरहरू पनि छ रहेछ राम्रो राम्रो यहाँनिर कस्तो छ है जु हङकङ मार्केटमा हिँड्दा हिँड्दा हेप्पी भोक लाग्यो क्या अब हामी चाहिँ खाना खानु बसेको ल हामी चाहिँ आज चाहिँ हामी यतै चाहिँ खाँदैछौँ ऊ उसले खाँदैछ लेग पिससँग तात तातो भात दिँदो रहेछ यहाँनिर त मजा आउँदो रहेछ मेरो चाहिँ आएकै छैन मेरो चाहिँ कुनै के माछ दिन्छ अरे कि मेरो चाहिँ आएकै छैन उसले चाहिँ खाँदैछ यसरी खाँदैछ हामी चाहिँ आम्मा भैयाले के ल्याइदियो कि माछ कि माछ माछाको पेटी चितल माछा तातो तातो खाना पाउँदो रहेछ यहाँनिर मैले फर्स्ट टाइम खाएको आज हिँड्दा हिँड्दा दामी पाउँदो रहेछ एकदम तातो तातो फ्रेस खाना चाहिँ यहाँ पाउँदो रहेछ है खाइदिएको अब चाहिँ हामी भैयाले देखाइदिए न उता जम्मै प्रधान नगरमा छु दिन चाहिँ धुममा छ है सिलगढी दाजु किन जाडो छ जाडो प्रधान नगरको सब्जी दुकानहरू
finally we are home now. I'm barkhare matra ma ghar aipugyo hai. Jam le garda hari etti saro dhilo bhayo. 2 ghanta jasto chai jam ma paryo. Sebokko jam ma. Aile chai hamro kati baje yahanera 8:30 bhayecha. So nikai time lagyo hamlai ghar aipugnu ma haina. Ani hamlai dherai time pani lagyo shopping haru garnu ma. Ke shopping thiyo market ma hai. Ani feri nani ko ek duiwata tyo shopping le garda feri dherai aljayo. Ra pani के छैन हामीले एक दुईटा सामानहरु चाहिँ लिएर आयो है के गर्छौ यहाँ सामानहरु चाहिँ के ल्यायौ भन्दाखेरि चाहिँ हामीले के ल्यायौ हामीले ल्यायौ हामीले फरेभर 21 बाट ल्यायौ हैन वेस्ट साइड बाट ल्यायौ अनि अन्त हामीले एक दुईवटा चाहिँ फाल्टो वेस्ट बाट पनि ल्यायौ उले चाहिँ This is from Forever 21, na? Yo agi logaram deha the. Tio liaye uli yehi man parayo, na? Ani coat liayo yo jee kabar liago, west side bar liayo, na? And uli yo t-shirt liayo, crop top liayo. Kiki le le ni aju usko birthday boy ra. Eksa uske boy aju se day ho. And kiki pan liayo aju boot pan liako cha. Boot pani kine eksa. Dekhai di alta boot chito. I'm going to go to the house. अब अरु भन्नु के छ के पनि छैन अरु के घरको सामानहरु केहरु के लिएर आए थाकेर चाहिँ हत्तु भयो हो अब खाना पिना बनाएर चाहिँ खानु पर्छ सो गाइस आजुक लागि चाहिँ यति मात्रै थियो भन्दा फेरि पनि अब यति नै अब सानो ब्लग मैले अचानक बनाको म ब्लग बनाउँछु भनेर सोचेको पनि थिन तर हिँदा हिँदा अब ब्लग बन्नी हाल्यो है अब केही छैन अब केही छैन ठीकै छ अब तपाईले हेर्दिनु भएको निम्ति थ्यांक्स फर वाचिंग एन्ड Next time, Feri Pani Yastai Sanatino vlog or Lera Aunechu. Till then, goodbye. See you in the next video. Bye bye.